नमस्कार साथीहरू, आज एकदमै सिमसिमे पानी परिरहेको छ यार। लगातार 2 दिन भइसक्यो, पानी रोकेकै छैन। आज म पानी के भन्छ फेरि पानी थाप्न धारामा गइरहेको छु हैन। एकदम जाडो भइरहेछ यार। म तपाईहरुलाई सिमसिमे पानी देखाउने छु है। हेर्नु, पानी खतरा भरले परिरहेछ। तू जो मिला लह गया मैं काबिल। सिमसिमे पानीमा जल्ने बेमन गर्छ नि जिन्दगानीमा। गाह्रो छ नि हो, गाह्रो छ साथीहरू। अब हामी धारामा पुग्न खोजिसक्यो हैन। क्यामेरा छैन, सरी मसँग स्ट्यान्ड छैन, त्यही भएर चाहिँ यो अब के भन्छ धारामा पानी थापेकोहरू चाहिँ म यो के भन्छ खिच्न सक्दिनँ हैन, तपाईहरुलाई देखाउन सक्दिनँ हैन। एकदम जाडो भइरहेछ आज हैन। 3-4 दिन भइसक्यो पानी लगातार परेर हैन। अब तपाईँ यदि देश विदेशमा हुनुहुन्छ भने हैन, गाउँको त्यो के भन्छ वेदरहरू फेरि प्रत्यक्ष रूपमा हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई हेरिदिनु होला र आफ्नो साथीहरू माझ पनि सेयर गरिदिनु होला है। ओके, त म अहिले पानी थाप्ने छु, त्यसपछि फेरि तपाईहरुलाई प्रत्यक्ष फेरि देखाउने छु है। बोतल थाप्नु पर्नेछ। पानीको कुवा यता राखेको छ हेर्नु। कोदो भर्खर के भन्छ पानी भर्न सकिसकेको छ गाइस। हेर्नु, फिल्टर गरेको थिएँ मैले हैन। हेर्नु, अब बोकेर जानुपर्छ। ओहो, हेर्नुस्, अब यस्तो बाटोमा धेरै छिटो हिँडेर पनि भएन नि त हैन। अब लगभग 100 मिटर छ है। 100 मिटर छ। हेर्नु यस्तो चिप्लो छ। आहै रातो माटो, आहै चिप्लो बाटो। अब तिहार पनि आउँदैछ हैन। यस्तोमा कसरी के भन्छ दौसी र भैली खेल्ने हो। हेर्नु ऊ चिप्लो बाटो छ यार, गाह्रो छ नि हो साथीहरू। तिम्रो जिन्दगी। हेर्नु त्यहाँ डाँडातिर झन् यहाँभन्दा पनि धेरै पानी परिरहेको छ। हेर्नु फलक तक चल साथ मेरे, फलक तक चल साथ चल, बहारों की छत में। अब लगभग कति मिटर होला, 15 मिटर जति होला कि मेरो अन्दाजमा भन्नुपर्दा 15 मिटर जति होला। मिनी ट्रक, हाम्रो दाजुभाइको मिनी ट्रक, हाम्रो दाजुभाइको बाइकहरू हुनुहुन्छ हैन, पार्किङ गरेर राखेको छ। रोडमा यत्रो होला।
हेर्नुहोस् यहाँ कसो चिप्लेर हेर्नु त गाइस फाइनली म आइपुगिसकेँ है चिप्लियो यार एकचोटि अँध्यारो छ जिन्दगी म आइपुगिसकेँ गाइस होइन एकदम रमाइलो भयो होइन फेरि पनि अब यस्तै ब्लगहरू तपाईँहरूमा म ल्याउने छु होइन आजको लागि चाहिँ बाई है बाई